हामीलाई जात-जातमा फुटाएर जातीय द्वन्द्व गराएर हाम्रै जातिका मान्छेहरूलाई चाहिँ पैसा दिएर हाम्रै समुदायसँग चाहिँ लडाउने कामहरू हिजो देखि भएको आज पनि भयो फेरि पनि हामी कुनै बुझ्दैनौ फेरि पनि त्यही एमालेको गन्ना गर्छौ त्यही कांग्रेसको त्यही माओवादीको झोला बोकेर हामी हिँड्छौ अनि हामीले हाम्रो इतिहास कहिले लेख्ने त नेपालको हरेक विद्यालयतिर पढाइ हुने इतिहासहरू भनेको सबै ब्राह्मणको इतिहासहरू मात्रै हो अनि हाम्रो अङ्ग्रेजहरू हाम्रो राजाको इतिहासहरू भयो त हामीले खोज्ने कि नखोज्ने त हामी इतिहासविद अस्तित्वविद पशु भनेको एउटा पशु सोचराजन हो पशु हामी अहिले वडा कार्यालयमा हामीले अधिकारको कुरा गर्यो भने पनि हट बाई बाघ भनेर हाम्रो केही कुरा सुन्यो भने यो पर्वते भाषा भनेर त अहिले यो हामीले बोल्दै पर्वते भाषा भनेको पहिला अहिले यो भर्खर भर्खरै नेपाली भाषा भनियो यो भाषा हाम्रो हो होइन भाषा राष्ट्रियकरण हुनु भनेको के हो भन्दाखेरि त्यो देशको मूलवासीको भन्ने एउटा प्रमाण दिन्छ भाषाले संस्कृतिले त्यो देशको मूलवासीको भन्ने कुरा प्रमाणित गर्छ आवाज विहीनहरूको आवाज सब्स्क्राइब हामी सबै परिवर्तन त्यहाँ जाँदा पनि भइहाल्छ नि मूलवासी मङ्गोलको हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ यो देशका देउचे चिम्सीहरू भनेको चाहिँ मूलवासी नेपालको रैथाने हुन् यिनीहरू मङ्गोल बनाएका हुन् यिनीहरूलाई जात जातमा हिजो अस्ति भर्खरै चाहिँ टुक्रा टुक्रा पारिएको यिनीहरूलाई विभिन्न पार्टी संसदहरूमा हिजो अस्ति मात्रै टुक्रा टुक्रा पारिएको अब मूलवासी मङ्गोलहरू एकतामा आउनुपर्छ भनेर चाहिँ काङ्ग्रेस एमाले माओवादीमा जित्यो अभियानहरू भइदिएको भए आज हामी यसरी सङ्घर्ष गर्नुपर्ने अवस्था थिएन म पनि उतैतिर लाग्थेँ होला तर काङ्ग्रेस एमाले माओवादी जुनसुकै ब्राह्मण नेतृत्वको पार्टीले भनेको हाम्रो अस्तित्वको मुद्दाहरू हाम्रो पहिचानको मुद्दाहरू हाम्रो अधिकारको मुद्दाहरू नदिएको हुनाले गर्दाखेरि अब हामी नेपालका 80% मूलवासी मङ्गोलहरू अब सङ्गठित भएर आफ्नो इतिहास लेख्नको लागि आफ्नो अधिकार स्थापित गर्नको लागि र आफ्नो देश विकास गर्नको लागि अब हामी मङ्गोलहरू नै सङ्गठित हुनुपर्ने रहेछ अब यो सङ्गठनमा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल यो एउटा मङ्गोलको सङ्गठन हो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको मङ्गोलको राष्ट्रिय सङ्गठन भन्ने बुझिन्छ अब मङ्गोलको राष्ट्रिय सङ्गठनमा निग्रोहरू त आउने कुरो भएन निग्रोइडहरू आउने कुरो भएन पकसाइटहरू आउने कुरा भएन गाईको बथान भनिसकेपछि त्यहाँनिर भेडाहरू मिसाउनु त मिलेन नि त हो त्यस्तै यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ मङ्गोलहरूको राष्ट्रिय सङ्गठन हो यहाँ चाहिँ मूलवासी मङ्गोलहरूको मात्रै सहभागिता रहन्छ त्यसो भएको हुनाले गर्दाखेरि यो पहिलेको 21औं शताब्दीमा यो मुद्दा भनेको एकदमै अपरिहार्य छ हामीलाई जात जातमा फुटाएर जातीय द्वन्द्व गराएर हाम्रै जातिका मान्छेहरूलाई चाहिँ पैसा दिएर हाम्रै समुदायसँग चाहिँ लडाउने कामहरू हिजोदेखि भएको आज पनि भइरहेको छ यो प्रदेश नम्बरको नामकरणमा हेरौँ त यता केही साथीहरू लगाउँछ यहाँ चाहिँ किराँत प्रदेश हुनुपर्छ भनेको छ अर्को साथीहरू लगाउँछ यहाँ चाहिँ लिम्ब किराँत प्रदेश हुनुपर्छ भनेको छ यहाँनिर राई र लिम्बूको भिडन्त हुने सम्भावना हुँदैन कारण किन त भन्दाखेरि हामीलाई लडाउने हामीलाई जुदाउने अन्तिममा गएर हामी सकिसकेपछि भनेको आफ्नो राज गर्ने त्यो रणनीतिहरू छ त्यो भएको हुनाले गर्दाखेरि अब हामीले कहिले नबुझे कहिले बुझ्ने त अघि हाम्रो अग्रज नेताजीहरूले भनिसक्नुभयो भारतबाट चाहिँ भारतका ब्राह्मणहरूलाई नागरिकता दिएर नेपाल भित्रिरहेका छन् भारतमा भारतका मूलवासीहरूले आवाज उठाउनाले उठाएको निकै समय भयो त्यहाँबाट अब लगेटिने सम्भाव भइसकेपछि भनेको कहाँ जाने त भन्दाखेरि नेपालमा प्रवेश गर्ने अब हिजो हाम्रो जनसङ्ख्या कति थियो अहिले हाम्रो जनसङ्ख्या कति भइरहेको छ नेपालको जनगणनामा हाम्रो जनसङ्ख्याको कति सूचीकृत भएको छ त कति छ जनसङ्ख्याबाट सूचीकृत भएको छ त यो कुराहरूले पनि हामीले यो कुराहरू पनि हामीले बुझ्नु पऱ्यो हामी अल्पसङ्ख्यकमा पर्न आइसक्यो हामीले 80% त भन्दैछौँ तर भारतबाट गति गर्दा ब्राह्मणहरूलाई नागरिकता दिइरहेको छ अनि भोलि गएर चाहिँ हामीले आफ्नो अधिकारको कुरा खोज्दै जाने भने भुटानबाट नेपाली मूलका नागरिकहरू कसरी नकटिएका थिए त्यसरी नै हाम्रो मान्छेहरू चाहिँ कुम्रो कुण्डहरू बोकेर देश छोडेर भाग्नु पर्ने अवस्थाहरू सिर्जना हुन्छ फेरि पनि हामी कुनै बुझ्दैनौँ फेरि पनि त्यही एमालेको गन्ना गर्छौँ त्यही काङ्ग्रेसको त्यही माओवादीको झोला बोकेर हामी हिँड्छौँ अनि हामीले हाम्रो इतिहास कहिले लेख्ने त
नेपालको हरेक विद्यालयतिर पढाइ हुने इतिहासहरु भनेको सबै ब्राह्मणको इतिहासहरु मात्र हो अनि हाम्रो अग्रजहरु हाम्रो राजाको इतिहासहरु भयो त हामीले खोज्ने कि नखोज्ने त हामीले सन्तान उत्पादन त गर्छौं हामीले छोराछोरीहरु जन्माउँछौं उनीहरूलाई हामीले इतिहास पढेर छोड्दिने कि नछोड्दिने त तिमीहरू चाहिँ सक्रान्ति नै हो भनेर छोड्दिने हामीले हाम्रो सन्तान उत्पादन गरिसकेपछि भनेको तिमीहरू भनेको यो हो हाम्रो राजाहरू भनेको यो हो हाम्रो इतिहास यो हो भन्ने कुरा त हामीले जानकारी गराएर छोड्नु पर्यो नि त यदि त्यसो गरिएन भने हामी इतिहासविद अस्तित्वविद बस्नु भनेको एउटा पशु सोचेर जिउनु हो पशु हामी अहिले वडा कार्यालयमा हामीले अधिकारको कुरा गर्यो भने पनि हट भाइ भाग भनेर हाम्रो केही कुरा सुन्यो भने नगरपालिकामा गएर लु मलाई यो अधिकार चाहियो भनेर भन्यो भने बाघ भाइ तेरो मुद्दा यहाँनिर केही कुरा सुन्ने हुँदैन भन्यो भने हाम्रो केही सिट चल्दैन त्यहाँनिर हामीले ठुलो विद्रोह गर्नुपर्ने हुन्छ हामीसँग पुँजी छैन हाम्रो मान्छेले राजनीतिक कुराहरू बुझेको छैन अनि देश एकदम कङ्गाल भइरहेको छ नेपालमा भ्रष्टाचार यति बोलाएको छ र पनि हामीलाई केही थाहा छैन त्यो भएकोले गर्दाखेरि अहिलेको यो 21 औं शताब्दी भनेको विज्ञानको युग हो र अहिले धेरै हामीसँग चाहिँ अब मोबाइलहरू छ इन्टरनेटहरू छ हामीले इन्टरनेटको माध्यमबाट पनि विश्वभरि छरेर रहेका मुवासी मङ्गलहरूलाई इन्टरनेटको माध्यमबाट पनि हामीले प्रशिक्षण दिइरहेका छौँ हाम्रो धेरै साथीहरू खटिरहनु भएको छ इन्टरनेटको माध्यमबाट र अहिले फेसबुक सन्दर्भबाट पनि हाम्रो यो मुद्दाहरूको आवाजहरू एकदमै बुलन्द भइरहेको छ अब कतिपयले त भनिन्छ यो मङ्गल भनेर त हिजो अस्ति कराइरहेको थियो अहिले त हरायो भन्नु तर भर्खरै मात्रै चाहिँ यो मङ्गलको आवाजहरू पूर्व व्यक्तिदेखि पश्चिम महाकालीसम्म बुलन्द भइरहेको छ र यहाँको समय धेरै नै अब खर्च भइरहेको छ यहाँले समय दिएर आइदिनु भयो यो समयलाई भनेको हामीले सही सदुपयोग गरौँ हुनसक्छ अब कतिको काम एकदमै व्यस्त हुनुहुन्थ्यो तर पनि यहाँहरू आइदिनु भयो विशेष धन्यवाद दिन चाहन्छु केही कुराहरू पक्कै पनि बुझ्नुभयो होला आगामी दिनहरूमा हामीले यो झापा जिल्लालाई अगाडि बढाउनका लागि भनेको यहाँ एक दुईजनाको मात्रै होइन झापा जिल्ला सदस्य अध्यक्षको मात्रै जिम्मेवारी होइन होइन तपाईँ हामी सबैले सहकार्य गरे मात्रै यो हाम्रो झापा जिल्ला एकदमै मङ्गलमय बन्न सक्छ तपाईँहरू झापा जिल्ला सदस्य बन्नको लागि तपाईँहरू चाहिँ अब झापा जिल्लालाई म नेतृत्व गर्छु भनेर आउनुभयो भने पनि त्यसको लागि हामीले एकदम बाटो खुल्ला राखेको छौँ कोही गर्छु भन्ने मान्छे आयो भने हामी उहाँलाई स्थान दिँदैछौँ तर गर्छु भनेर आउनु पऱ्यो आफ्नो समुदायको मुक्तिको लागि अधिकारको लागि इतिहासको लागि अब म पनि लड्छु म पनि केही गर्छु मेरो समुदायको लागि भनेर चाहिँ आइदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु यहाँ सम्पूर्णलाई जहिले तहिले हामी चाहिँ काममै लागिराख्ने जहिले तहिले हामी चाहिँ हरेक के सानो सानो कुराहरूमा भुलिराख्ने खालि काम भनौँ काम भन्दा भन्दै हामी त पुरै शरणार्थी भइसकेका छौँ अब शरणार्थी भइसकेका छौँ भन्दाखेरि कतिपय साथीहरू त हाँस्छन् शरणार्थी के कारणले भइएको छ त राष्ट्रिय पहिचान उनीहरू त नेपालको राष्ट्रिय झन्डा हाम्रो झन्डा हो होइन त्यो भारतको विक्रमादित्यले प्रयोग गरेको हिन्दू राजाको झन्डा ल्याएर नेपालको राष्ट्रिय झन्डा हो यो पर्वते भाषा भने त अहिले यो हामीले बोल्दै रहेको पर्वते भाषा भनेको पहिला अहिले यो भर्खर भर्खरै नेपाली भाषा भनेको यो भाषा हाम्रो होइन भाषा राष्ट्रियकरण हुनु भनेको के हो भन्दाखेरि त्यो देशको मूलवासी को हो भन्ने एउटा प्रमाण दिन्छ भाषाले संस्कृतिले त्यो देशको मूलवासी को हो भन्ने कुरा प्रमाणित गर्छ जस्तो कि नेपालमा हाम्रो भाषा राष्ट्रियकरण हुनु भने जुन भाषा हाम्रो राष्ट्रियकरण भएको छ त्यो देशको कुन जात कुन समुदायको भाषा हो त त्यो चाहिँ यो देशको मूलवासी हो भने त्यो भाषाले पनि प्रमाण दिन्छ अब यो कुराहरू एकदमै गहन छ हामीले धेरै कुराहरू बुझ्नु अझै बाँकी नै छ।